तपाईँको कार्यकालमा गोकुलगङ्गा गाउँपालिकाले हासिल गरेका प्रमुख उपलब्धिहरू के हुन्? ल, प्रश्नको लागि धन्यवाद। यो चाहिँ अब हामीले पहिलो कुरा त सुशासन र सेवा प्रवाहलाई नै प्राथमिकता दिएर काम गर्नुपर्छ भन्ने मानसिकताले विकास भन्ने चिज चाहिँ क्रमागत रूपमा हुने कुरा हो। त्यो कुरालाई चाहिँ हामीले कार्यालयमा चाहिँ अब आउने बेला सुस्तीलाई चाहिँ अब अलि प्रभावकारी ढङ्गले छिटो छरितो ढङ्गले चाहिँ काम गर्ने होइन। र के अरे चाहिँ अब आर्थिक पारदर्शिताका कुराहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेर हामीले काम गरेका छौँ। त्यस्तै अब त्यसभित्र अब विकास निर्माणका सबै कुराहरू भौतिक शिक्षा स्वास्थ्य सबै कुरामा अब अलि बढी शिक्षालाई फोकस गरिएको छ। त्यस कारण भौतिक पूर्वाधार विकास निर्माणको कुरा त स्वाभाविक रूपमा सबै अब स्थानीय जनस्तरबाट पनि माग आउने होइन। अब त्यहाँको आवश्यकताको चाहिँ ऊ हुने भएको हुनाले त्यहाँ पनि गर्न सक्ने सम्बोधनहरू हामीले गरेर अगाडि बढेका छौँ। अब स्थानीय तह गोकुलगङ्गा गाउँपालिका र रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको सम्बन्ध चाहिँ कस्तो छ? हजुरले चाहिँ कसरी यो सम्बन्धलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अत्यन्त यो चाहिँ अब पहिलो कुरा चाहिँ यो 18 वर्षसम्म चाहिँ रामेछाप जस्तो पहाडी भेगमा अब सुरुवातदेखि नै आजसम्म यो अवस्थासम्म चाहिँ यहाँका नागरिकका चाहिँ जसका आवाज यिनीहरूका चाहिँ आवाज उठाएर होइन, जो कमजोर अवस्थामा ढुकेका केही कुराहरूको चाहिँ पहिचान त्यसलाई सार्वजनिक गरेर अब तपाईँहरूले चाहिँ यहाँको विकास निर्माणमा यहाँका नागरिकहरूको चेतनामा यहाँको चाहिँ जनप्रतिनिधिहरूको चाहिँ राम्रा अथवा नराम्रा कामको प्रशंसा अथवा चाहिँ आलोचना के अरे चाहिँ सुझाव अथवा चाहिँ त्यसलाई तपाईँहरूको चाहिँ अब जे जति तपाईँहरूले दिन सक्नु भएको छ त्यसको लागि विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु होइन गाउँपालिकाको तर्फबाट। र अन्य कुरा चाहिँ अब अहिलेसम्म हामीलाई सकारात्मक एउटा चाहिँ ऊर्जा नै यो रेडियो मार्फत चाहिँ हामीलाई त्यस्तो चाहिँ एउटा काम गर्ने हौसला दिने खालकै प्रेरणा सल्लाह सुझाव नै बढी प्राप्त गरेका छौँ र हामी सन्तुष्ट पनि छौँ। हजुर, यो स्थानीय सरकारका योजना कार्यक्रम र सूचनाहरू नागरिकसम्म पुर्याउन रेडियोले कस्तो भूमिका खेलेको छ? यहाँबाट हामीबाट प्राप्त भएअनुसार अथवा उहाँ त्यहाँ रेडियोका कर्मचारी साथीहरूले सुनेका कुराहरूलाई चाहिँ मागेर जे जति कुराहरू सार्वजनिक गर्नुपर्ने होइन, अब जनता बिचमा पुर्याउनु पर्ने कुराहरू छन् ती कुराहरूलाई चाहिँ अब समन्वय दुई पक्षको समन्वय गरेर त्यो बढीभन्दा बढी जनता समक्ष पुर्याउने काम उहाँहरूले गर्नुभएको छ। अब तपाईँको पालिकाको कुनै महत्त्वपूर्ण अभियान वा कार्यक्रममा रेडियोले उल्लेखनीय योगदान दिएको त्यस्तो केही अनुभव छ हजुरसँग? होइन, अब हामीले चाहिँ कुनै कार्यक्रमहरूलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ अब सूचना प्रवाह गर्नलाई असहज हुन्छ। त्यो कुरालाई चाहिँ उहाँहरूले अब कार्यक्रम भनेको प्राथमिकता भनेको सबै कार्यक्रम उत्तिकै प्राथमिकता हुन्छन्। अब सबै कार्यक्रम नै महत्त्व नै ठानेर कार्यक्रमहरू चाहिँ समावेश गरिन्छ, बजेट नियोजन गरिन्छ र ती सबै खालका कार्यक्रमहरूमा उहाँहरूले चाहिँ अब जनताको सहभागिता के अरे चाहिँ जनता बिचमा पुर्याउने सन्देश अब जानकारीका लागि चाहिँ गर्ने एउटा सूचनाहरू जे जति गर्नुपर्ने हो त्यो कुराहरू सबै कुराहरू रेडियोले गरेको अहिलेसम्म हामीले भेटेका छौँ। हजुर, अब समग्र रामेछाप जिल्लाको विकासमा चाहिँ सञ्चार माध्यमको भूमिका कस्तो छ जस्तो लाग्छ हजुरलाई? होइन, हुनु पनि पर्छ र छ पनि। एउटा चाहिँ जस्तो यो नितान्त पत्रकारिता रेडियो एउटा रेडियो भनेको चाहिँ एउटा कुनै व्यक्ति एउटा जम्मा चाहिँ साध्य मात्रै हो होइन, साधन मात्रै हो। त्यसको चाहिँ अब सबै कुरा रेडियोले चाहिँ गर्नुपर्ने अथवा चाहिँ सञ्चारकर्मीहरूले गर्नुपर्ने पत्रकार साथीहरूले गर्नुपर्ने जिम्मेवारी भूमिकाहरू चाहिँ अत्यन्त रामेछापको विकास निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। र जहाँ चाहिँ जनप्रतिनिधिहरूको आँखा नपुगेको, जहाँका कर्मचारीहरूको चाहिँ आँखा नपुगेको, जहाँ चाहिँ धेरै चाहिँ तपाईँको प्रदेश स्थानीय अब स्थानीय तहको त अब प्रायः जस्तो ठाउँमा भूमिका सबै ठाउँमा चाहिँ
थाहा हुन्छ र उहाँहरूसँग भएको स्रोत साधनको कमीले पनि अब थाहा नपाए जस्तो गर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यसकारण सङ्घ प्रदेश सरकारलाई समेत सजग गराउने जानकारी गराउने यहाँ यो ठाउँ चाहिँ यो अवस्थामा छ भन्ने खालको त्यहाँका विकास निर्माणमा त्यहाँका नागरिकको आवश्यकता सबै खालका चाहिँ एउटा महत्त्वपूर्ण त्यहाँको सन्देश दिने एउटा चाहिँ अब त्यहाँको जानकारी गराउने एउटा ठुलो भूमिका निर्वाह गरेको छ र त्योले ठुलो विकास निर्माणमा चाहिँ ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्छ। स्थानीय समस्या उजागर गर्ने र समाधानका लागि सरकारवाला जिम्मेवार बनाउने कार्यमा चाहिँ सञ्चार माध्यम कतिको प्रभावकारी छन्? त्यो त सधैँभरि प्रभावकारी नै हुन्छ होइन। त्यसकारण अब तपाईँहरूको मैले भने नि अब जे कमजोरीहरू राम्रा कुराहरू भन्दा पनि कमजोरी कुराहरू पनि अब भनिदिने मान्छे पनि चाहिन्छ। त्यसकारण त्यो चाहिँ अब सञ्चार माध्यमहरूले पनि गर्नुभएको छ र त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा पनि लिनुपर्छ र नागरिकका लागि चाहिँ अब सबै एउटा चेतनाका कुराहरू जानकारीका कुराहरू नागरिकसम्म त्यो चाहिँ थाहा पाउने जुन अधिकार छ नागरिकको कस्ता स्थानीय सरकारले प्रदेश सरकारले सङ्घीय सरकारले विकासे अड्डा कार्यालयहरूले अब के अरे सेवा प्रवाह गर्ने कार्यालयहरूले चाहिँ जिल्लामा बसेका सेवा प्रवाहका कार्यालयहरूले जे जस्ता कामहरू गर्नुपर्ने हो ती कुराहरू सबै कुराहरू चाहिँ नागरिकले यो काम चाहिँ सहज रूपमा हुनुपर्ने भन्ने खालको कुरा सबै कुरा चाहिँ नागरिकहरूले जानकारी हुन आवश्यक छ र त्यो खालको काम चाहिँ सञ्चार माध्यमहरूले गरेको देखिन्छ। हजुर, अब विकास निर्माणको विषयमा सञ्चार माध्यमबाट तपाईँको अपेक्षा चाहिँ के कस्ता छन्? विकास निर्माण चाहिँ एउटा अब त्यस्तो चिज हो जहाँ पूर्ण कहिले पनि हुन्न। त्यसकारण अब जहाँ जे खालको आवश्यकता छ त्यसको तथ्यमा र जे कुराहरू सम्भावना छन् अब पर्यटनका हिसाबले कृषिका हिसाबले जे कुराको चाहिँ सम्भावना छ त्यहाँ हिसाबमा र जुन एउटा समुदायहरूमा चाहिँ त्यस्तो समुदाय पनि हुनसक्छ के अरे चाहिँ हामी र आँखा नपुगेका सङ्घ सरकारहरूको आँखा नपुगेका कुनै कार्यालयका आँखा नपुगेका कुनै एउटा व्यक्ति हुनसक्छ कुनै एउटा बच्चा हुनसक्छ बालक हुनसक्छ त्यो खालका सबै कुराहरूमा सधैँभरि पत्रकारिता भनेको चाहिँ खोज हो होइन एउटा खोजको अभियान हो। त्यो खोजको अभियानमा जे जति तपाईँहरूले भेट्नुहुन्छ कुरालाई चाहिँ अब सार्वजनिक रूपमा हामीलाई ल्याएर जोड्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ आशा। हजुर, अब आगामी दिनमा गोकुलगङ्गा गाउँपालिका र हजुरको रेडियो बिचको सहकार्यलाई अझ कसरी प्रभावकारी बनाउन सकिएला? त्यो चाहिँ एक किसिमको तपाईँ हामी बिचमा समन्वय गरेर अब हामीले सार्वजनिक गर्नुपर्ने कुराहरू हामीसँग भएका कुराहरूलाई तपाईँहरूबाट सार्वजनिक गर्ने सूचना प्रवाह गर्ने तपाईँहरूलाई त्यस बिचमा पनि हामीले गर्नुपर्ने सहयोग पनि हामीले पनि गर्ने र हाम्रो पालिकाभित्रका सबै नागरिकहरूको स्तर नागरिकहरूको आवश्यकता विकास निर्माणका चाहिँ समस्या भएका विकास निर्माण हुन बाँकी विकास निर्माणका सबै खालका कुराहरू तपाईँहरूले पनि एउटा अध्ययन अनुसन्धान गरेर तथ्यमा आधारित हाम्रा कमजोरी अथवा चाहिँ हामीले गरेका राम्रा पक्ष अथवा नराम्रा पक्ष सबै कुराहरूको सुझावको चाहिँ सधैँभरि हाम्रो तपाईँहरूसँग अपेक्षा त्यही खालको सुझावको अपेक्षा हामी राख्दछौँ। हजुर, जस्तै जनचेतना शिक्षा स्वास्थ्य कृषि पर्यटन युवा तथा महिला सशक्तिकरण लगायतको क्षेत्रमा संयुक्त कार्यक्रम सञ्चालन गर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ हजुरले? त्यो सम्भावना अब चाहिँ हामी त्यो प्रबल सम्भावनाहरू छन् किनभने अब शिक्षा स्वास्थ्य चाहिँ तपाईँहरूले हामीले त्यहाँ चाहिँ सार्वजनिक रूपमा चाहिँ मिडिया कर्मी साथीहरूसँग हामी जोडिनै पर्छ। त्यसकारण त्यो खालको समझदारी गरेर एक किसिमको समझदारी गरेर तपाईँहरूको चाहिँ अब हामीले कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। सामुदायिक रेडियोलाई थप प्रभावकारी बनाउन स्थानीय सरकारले चाहिँ कस्तो खालको सहयोग गर्न सक्छ अध्यक्षज्यू? अब हामीले सक्ने अब त्यहाँ आर्थिक भौतिक सल्लाह सुझाव अब रेडियोसँग हरेक कार्यक्रमहरूसँग जोडिने रेडियोलाई प्रभावकारी बनाउने होइन अब खालका कार्यक्रमहरू चाहिँ रामेछापको खास पहिचान केबाट हुन्छ त्यो खालका चाहिँ तपाईँहरूलाई सल्लाह सुझाव दिने रामेछापको चाहिँ आवश्यकता के हो खालका चाहिँ ड्युटीले प्रवाह गर्नुपर्ने सल्लाह सुझावहरू दिने अब केही सहयोगहरू आर्थिक भौतिक सबै खालका सहयोगहरू जुन समय परिस्थिति अनुसार जे जस्ता सहयोगहरू गर्नुपर्ने हो त्यो खालको सहयोग गर्न हामी तयार छौँ। अब आगामी 5 वर्षका लागि तपाईँको पालिकाको विकासको मुख्य प्राथमिकता के हो र ती प्राथमिकता हासिल गर्न चाहिँ स्थानीय सञ्चार माध्यमले कस्तो खालको भूमिका खेल्न सक्छन्?
अब यो चाहिँ हाम्रो पालिका सधैँभरि यहाँको प्रत्यक्ष नागरिकसँग जोडिएको एउटा संस्था हो, यो सरकार हो गाउँपालिका भनेको। अब यहाँ दैनिकी नागरिकका हरेक दैनिक का समस्याहरूसँग चाहिँ गाउँपालिका स्थानीय तह जोडिन्छ। त्यसकारण तपाईँको चाहिँ अब यहाँको शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, कृषि उत्पादन नै यहाँका प्रमुख यहाँका चाहिँ विकास निर्माणको अथवा चाहिँ परिवर्तनको एउटा स्रोत हो। त्यसकारण यहाँको चाहिँ हामीले सामुदायिक विद्यालयहरूलाई चाहिँ अब अलिकति प्रतिस्पर्धात्मक रूपले विद्यार्थीहरू उत्पादन गर्नु पहिलो हाम्रो दायित्व हो, किनकि यो संसारमा मानव जाति नै परिवर्तनको सम्भाग शक्ति हो। त्यो शक्ति चाहिँ एउटा मानव जातिलाई नै हामीले दक्ष बनाउन सकेनौँ भने चाहिँ तपाईँको चाहिँ हरेक हाम्रा विकास निर्माणमा जति सडकहरू राम्रा, भौतिक पूर्वाधारहरू हामीले जति राम्रा भवनहरू जति राम्रा बनाए पनि, जति योजनाहरू ल्याए पनि बनाए पनि ती कार्यान्वयन हुन सक्दैनन्, किनभने त्यो चेतना भएन भने त्यो कुनै पनि कार्यक्रम सफल हुन सक्दैन। कार्यक्रमका लागि मात्रै राखेर पनि हुन्न। त्यसकारण चाहिँ यहाँको पहिलो चाहिँ भौतिक पूर्वाधारमा सडक नै हो प्राथमिकता र हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य नै हो। अब मेन चाहिँ स्वास्थ्य चाहिँ अब यसो हेर्दा नेपालको अहिलेको अवस्था, राज्यकै अवस्था हेर्दा पनि राम्रोसँग उपचार पाउने अवस्था काठमाडौँका ठुल्ठुला मेडिकल कलेज, ठुल्ठुला अस्पतालहरूमा पनि त्यो अवस्था छैन। त्यसकारण हामीले सामान्यतया ट्रिटमेन्ट चाहिँ दिन सक्नुपर्छ, दिने काम हामीले गरेका छौँ भने शिक्षामा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ। शिक्षामा चाहिँ सबै खालका सबै विद्यालयबाट उत्पादन भएर आउने विद्यार्थीसँग चाहिँ हाम्रो विद्यार्थीले पनि प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी उत्पादन गर्नुपर्छ भनेर हामी लागेका छौँ। र भौतिक पूर्वाधारमा पनि बढीभन्दा बढी सडकको पहुँच चाहिँ नागरिकसँग जोड्ने, प्रत्येक दिन जोडिने, नागरिकले चाहिँ प्रयोग गर्ने चाहिँ एउटा भौतिक पूर्वाधार भनेको मेन सडक हो। त्यो सडकलाई चाहिँ प्राथमिकता दिएर काम गरेका छौँ। र कृषिमा उत्पादनसँग चाहिँ जोडिएर, कृषकहरूसँग जोडिएर खास कृषकको पहिचान गरेर उहाँहरूका आवश्यकतालाई साना साना आवश्यकताहरू हुन्छन्, ती आवश्यकताको पूर्ति गर्ने खालका कार्यक्रमहरू समावेश गर्दै अगाडि बढेका छौँ। रामेछापका नागरिक, हजुरको रेडियो 102.1 मेगाहर्जका श्रोता तथा 18औं स्मारिकाका पाठकहरूलाई तपाईँको सन्देश के छ? सबै यो रेडियो सुन्नुहुने, सुनेर प्रतिक्रिया जनाउनुहुने र सल्लाह सुझाव व्यक्त गर्नुहुने यो चाहिँ आलोचनाले पनि मान्छेलाई चाहिँ एउटा सद्बुद्धितिर लान सक्छ। त्यसकारण तपाईँको विवेकले प्रशंसा अथवा आलोचना जे जस्ता सुझावहरू तपाईँहरूले दिन सक्नुहुन्छ त्यसका लागि चाहिँ विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण रामेछापवासी आम नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यो रेडियो सुन्नुहुने सम्पूर्ण महानुभावहरू, रेडियोको पहुँचमा रहनुभएका चेतनशील सम्पूर्ण नागरिकहरू के अरे चाहिँ तपाईँ रेडियो परिवार लगायत सम्पूर्णलाई गाउँपालिकाको तर्फबाट विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।